फिलिपी 3 अध्याय को हामी 20-21 अनि 4 अध्याय को 1 पदसम्म हामी हेर्नेछौँ। फिलिपी 3:20-21 अनि 4 अध्याय को 1 पदसम्म अनि हाम्रो विषय, हामी यो विषयमा हेर्दैछौँ, हाम्रो नागरिकता स्वर्गमा छ। हाम्रो नागरिकता स्वर्गमा छ। आउनुहोस् हामी फिलिपी 3:20-21 अनि 4:1 हामी पढ्नेछौँ। किनकि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट हामी पनि मुक्तिदाता प्रभु येशु ख्रीष्टको बाटो हेर्दछौँ, जसले जुन प्रभावशाली कार्यद्वारा सबै कुरा आफ्नो वशमा पार्न सक्नुहुन्छ। त्यही कार्यअनुसार उहाँले हाम्रो दीनहीन शरीरलाई बदली गरिदिनुहुनेछ र यो उहाँको महिमापूर्ण शरीर जस्तै बनाइनेछ। यसकारण मेरा अति प्रिय र तिर्सना गरिएका भाइहरू हो, हे मेरा आनन्द र मुकुट हो, प्रभुमा यही प्रकारले स्थिर रहो मेरा प्रियहरू हो। हामी फिलिपीको पुस्तकबाट आज हेर्दैछौँ अनि यो फिलिपीको पुस्तक चाहिँ कैद पत्रहरूमध्ये एउटा भनेर चिनिन्छ। कैद पत्र अर्थात् पाउल चाहिँ पहिलोपटक कैदमा हुँदाखेरि लेखिएको पत्र हो। अनि पाउल कैदमा थिए, अरू मण्डलीहरूले पाउललाई बिर्सिएको जस्तै भएको थियो, तर फिलिपीकाहरूले चाहिँ पाउलको सम्झना गर्दै तिनको खाँचोको निम्ति केही भेटीहरू उठाउँछन्। अनि त्यसपछि सायद एपाफ्रोडिटस भन्ने व्यक्तिको हातबाट उनीहरूले पाउलको खाँचोको निम्ति केही भेटीहरू उठाएर मण्डलीबाट पठाउँछन्। अनि कैदको बेलामा अनि अरू कति मण्डलीहरू चाहिँ दिने विषयमा विश्वासयोग्य नभएको बेलामा फिलिपीको मण्डलीले चाहिँ त्यो काम गरेकोले पाउल चाहिँ धेरै धन्यवादले भरिन्छन् अनि उनीहरूलाई यो पत्र लेखेको हुन्। त्यसैले फिलिपीको पत्र चाहिँ धन्यवादको पत्र हो। अनि फिलिपीको पुस्तकमा चाबी शब्द चाहिँ आनन्द भन्ने शब्द चाहिँ चाबी शब्द हो। झन्डै 19 पटक, जम्मा 4 अध्यायमा झन्डै 19 पटक यो शब्द हामी दोहोरिएको पाउँछौँ। अनि यो अति सुन्दर कुरा हो कि कैदमा भएको व्यक्तिबाट स्वतन्त्र रहेका मानिसहरूलाई आनन्द गर भनेर पत्र लेखिएको छ। अनि पाउल प्रभुमा आनन्द गरिरहेका थिए अनि अति सुन्दर नमुना हो। फिलिपीको पुस्तक धेरै हिसाबले अति नै सुन्दर पुस्तक हो अनि अति नै प्रिय पुस्तक हो, किनभने यो पुस्तकमा हामीले कति पदहरू पाएका छौँ अनि अरू शिक्षाहरू अनि कति पदहरू जुन चाहिँ हाम्रो हृदयमा त्यो छापिएको छ। जस्तै यही पुस्तक हो जहाँ चाहिँ यस्तो लेखिएको छ कि जुन काम प्रभुले सुरु गर्नुभएको छ उहाँले येशु ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नुहुन्छ। अनि फिलिपीकै पुस्तकमा हामी यो पद पनि पाउँछौँ, मेरा निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ हो। कति सुन्दर पदहरू छन्। अनि यहीँ हामी पाउँछौँ ख्रीष्ट येशुमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्, साथै येशु ख्रीष्टको सामु सबै घुँडा टेकिनेछ नि उहाँलाई, उहाँ नै ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनेर स्वीकार गर्नेछन्। यो पनि फिलिपीको पुस्तकमा नै छ। अनि अरूहरू पनि छन्, जस्तै प्रभुमा सधैँ आनन्द गर, म फेरि भन्दछु आनन्द गर, कुनै कुराको निम्ति फिक्री नगर, हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वरका जाहेर गरियुन्। साथै मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुराहरू गर्न सक्छु। यस्ता सुन्दर पदहरूले भरिएको छ फिलिपीको पुस्तक। अनि यो पत्रमा चाहिँ फिलिपीकाहरूलाई कुनै शिक्षामा सुधार्नुपर्ने अनि कुनै कुराहरूमा उनीहरूको पापको विषय हप्काउनु पर्ने छैन। खालि एक ठाउँमा चाहिँ 4:2 पदमा चाहिँ 2-3 पदमा दुईजना विश्वासी महिलाहरू एकअर्कासँग एकै मनका हुन् भनेर पाउलले बताउनु परेको थियो, नत्र भने सब धन्यवादको पत्र हो। अनि यहाँ ख्रीष्ट येशुको धेरै कुरा गरिएको छ। हो, आनन्द भन्ने शब्द चाबी शब्द 19 पटक छ, तर ख्रीष्ट
चाहिँ अझ त्योभन्दा ठुलो चाबी शब्द यहाँ देख्छौँ अनि यो चाबी व्यक्ति हुनुहुन्छ अनि यो सानो पत्रमा ख्रिस्टको नाम 37 पटक लेखिएको छ त्यसरी ख्रिस्ट नै हाम्रो आनन्दको स्रोत हुनुहुन्छ अनि ख्रिस्ट नै हाम्रो आनन्दको जग हुनुहुन्छ अनि उहाँले हामीलाई धेरै आनन्दहरू दिनुभएको छ अनि त्यसमध्ये एउटा दुईवटा चाहिँ आज हामी हेर्दैछौँ फिलिपी 4 20 र 21 अनि फिलिपी 4 20 र 21 पदमा जुन सत्यताहरू छन् अलिकति यसको सन्दर्भ हेर्ने हो भने पावलले चाहिँ 3:4 11 पावलको सोचाइ कस्तो थियो भनेर फिलिपीका पुस्तकहरूलाई फिलिपीका विश्वासीहरूलाई बताएका छन् शरीरमा भरोसा गर्ने हो भने म धेरै गर्न सक्थेँ शरीरअनुसार म केही हुँ भनेर सोच्न सक्ने व्यक्ति थिएँ शरीरअनुसार मसँग धेरै मेरो पक्षमा धेरै कुराहरू थियो अनि म हिब्रूहरूको हिब्रू इजरायली जातिको जोसको कुरा गर्ने हो भने म सताउने हुँ म फरिसी हुँ तर यो सबै कुराहरू मैले ख्रिस्टको निम्ति हानि सम्झेँ अनि मलाई लाभ लाग्थ्यो फाइदा लाग्थ्यो यी कुराहरू म केही हुँ मेरो निम्ति यसले केही सकारात्मक पक्षहरू ल्याएका छन् भन्ने लाग्थ्यो तर ख्रिस्टको निम्ति मैले हानि सम्झेँ अनि म हानि ठान्छु पनि म ख्रिस्टलाई चाहिँ प्राप्त गर्न सक्छु उहाँमा भेटाइन सकूँ भनेर मेरा यी सबै घमण्डका कुराहरू मेरो ओहदाहरू मेरो ज्ञानहरू अनि म जुन पृष्ठभूमिबाट आएँ यो सब कुराहरूलाई म कसिङ्गर ठान्छु तर म ख्रिस्टलाई चाहिँ जान्न चाहन्छु उहाँको बौरी उठाएको सामर्थ्यलाई उहाँको दुःखहरूको सङ्गतिलाई जान्न चाहन्छु यसरी पावलको सुन्दर नमुना देखाएका छन् अनि त्यसपछि 12-14 त्यो विश्वासीहरूलाई उत्साह दिएका छन् कि हामी पछिल्लोतिर कुराहरू बिर्सेर अघि निशानातर्फ लम्कनुपर्छ म सिद्ध भइसकेँ म भन्दिनँ म भएको छैन म धेरै टाढा छु तर म सिद्धतातर्फ लम्की चाहिँ रहेको छु अनि त्यसैले 17 पावलले के भन्छन् भने भाइहरू हो सबै मिलेर मेरो देखासेखी गर्ने हो अनि हामी तिमीहरूका नमुना हौ जो हामी जस्तैहरू छन् तिनीहरूलाई ध्यानपूर्वक हेर पावलले भन्दैछन् असल नमुना म भएको छु अनि मेरो देखासेखी गर मेरो मात्र होइन तर हामी जो हामी जस्तै हिँड्छन् उनीहरूलाई पनि हेर अनि त्यसरी पावलले भन्दैछन् असल नमुना हामीले पछ्याउनुपर्छ हामी असल नमुना किन पछ्याउनुपर्छ अनि 20 कारण बताएको छ किनकि हाम्रो नागरिकता स्वर्गमा छ हाम्रो मुक्तिदाता स्वर्गमा हुनुहुन्छ उहाँ आउँदै हुनुहुन्छ उहाँको बाटो हेर्दैछौँ अनि उहाँले हामीलाई बदल्नुहुनेछ त्यसैले यो सुन्दर खण्ड आज हामी हेर्दैछौँ अनि यहाँ 3 कुराहरू म तपाईँलाई बाँड्नेछु हाम्रो विषय हो हाम्रो नागरिकता स्वर्गमा छ अनि 3 मुख्य कुराहरू जहाँ हामी यहाँ हेर्न चाहिरहेका छौँ त्यो चाहिँ हो पहिलो कुरा हाम्रो स्वर्गीय नागरिकता हाम्रो स्वर्गीय नागरिकता दोस्रो हाम्रो धन्यको आशा हाम्रो धन्यको आशा तेस्रो हाम्रो व्यवहारिक जिम्मेवारी हाम्रो व्यवहारिक जिम्मेवारी पहिलो कुरा हामी हेर्नेछौँ हाम्रो स्वर्गीय नागरिकता अनि हामी के गरौँ भने यहाँ 20 किनकि भनेर लेखिएको हुनाले हामी 17 नै पढ्नेछौँ फेरि एकचोटि 17-21 फिलिपी 3:17 भाइहरू हो सबै मिलेर मेरो देखासिकी गर्ने हो अनि हामी तिमीहरूका नमुना हौ जो हामी जस्तै हिँड्छन् तिनीहरूलाई ध्यानपूर्वक हेर किनभने धेरैजना हिँड्छन् जसको विषयमा मैले तिमीहरूलाई धेरैपल्ट भनेको छु र अहिले पनि रुँदै रुँदै भन्दछु तिनीहरू ख्रिस्टको क्रुसका शत्रुहरू हुन् तिनीहरूको अन्त विनाश हो तिनीहरूको ईश्वर पेट हो तिनीहरूको महिमा तिनीहरूकै शर्ममा छ तिनीहरू पृथ्वीका कुराहरूमा मन लगाउँछन् किनकि हाम्रो नागरिकता स्वर्गमा छ जहाँबाट हामी पनि मुक्तिदाता प्रभु येशु ख्रिस्टको बाटो हेर्दछौँ जसले जुन प्रभावशाली कार्यद्वारा सबै कुरा आफ्नो वशमा पार्न सक्नुहुन्छ त्यही कार्यअनुसार उहाँले हाम्रो दिनहीन शरीरलाई बदली गरिदिनुहुनेछ र यो उहाँको महिमापूर्ण शरीर जस्तै बनाइनेछ त्यसैले यहाँ भने 20 भनेको छ किनकि हाम्रो नागरिकता स्वर्गमा छ यो किनकि भन्ने शब्द देख्न बित्तिकै हामीले यसको सन्दर्भ के रहेछ कारण के रहेछ हामीले हाम्रो नागरिकता स्वर्गमा छ त्यसो भए के गर्नुपर्ने हो त
सत्रपदमा पावलले भनेका छन् मेरो देखासिकी गर, अनि हामी जस्तै हिँड्ने व्यक्तिहरूलाई ध्यानपूर्वक हेर। किन पावलको देखासिकी गर्नुपर्ने, किन पावलले जस्तै हामीले जिउनुपर्ने, किन पावलको जस्तै हाम्रो सोचाइहरू हुनुपर्ने? किनभने हाम्रो नागरिकता स्वर्गमा छ। अनि सत्र पददेखि चार अध्यायको एक पद, वास्तवमा एउटै खण्ड जस्तो हो, अध्याय विभाजन गर्दाखेरि चार अध्याय चाहिँ दुई पदबाट सुरु भएको भए राम्रो हुन्थ्यो, किनभने चार अध्यायको एक पद चाहिँ योभन्दा माथि योभन्दा अगाडि बताइएका कुराहरूको निष्कर्ष हो, यस कारण भनिएको छ। अनि यो खण्डमा चाहिँ यो खण्डमा आज्ञा दिएका पदहरू चाहिँ सत्र पद र चार अध्यायको एक पद मात्रै, यहाँ तिनवटा आज्ञाहरू छन्। सत्र पद भनेछ मेरो देखासिकी गर्ने हो, यो आज्ञा हो, ध्यानपूर्वक हेर यो आज्ञा हो, अनि चार अध्यायको एक पदमा चाहिँ स्थिर रहो यो आज्ञा हो। अनि यसको बिचमा जे जति दिएका छन् ती चाहिँ सत्यताहरू हुन्, त्यहाँ आज्ञाहरू छैन, त्यहाँ सत्यताहरू छन्। त्यसरी हामीले किन पावल जस्ता व्यक्तिहरूको देखासिकी गर्नुपर्ने? किनभने हाम्रो नागरिकता स्वर्गमा छ। र साथै यही प्रत्यक्ष सन्दर्भ एक पद माथि मात्र हेर्ने हो भने बिस पद भनेको छ किनकि हाम्रो नागरिकता स्वर्गमा छ। उन्नाइस पदमा के भनेको छ भने सत्र पदमा चाहिँ त्यहाँ असल नमुनाहरू छन् पावल अनि पावल जस्तै जिउनेहरू, तर अठार र उन्नाइस पदमा त्यहाँ खराब नमुनाहरू छन् जो चाहिँ जसको विषयमा पावल रुनु परेको छ, रुँदै रुँदै भनेको छन् उनीहरूको अन्त विनाश हो, उनीहरूको ईश्वर पेट हो, उनीहरू ख्रिस्टका क्रुसका शत्रुहरू हुन्। अनि त्यसपछि यहाँ उन्नाइस पदको अन्तिममा भनेको छ पृथ्वीका कुराहरूमा मन लगाउँछन्, पृथ्वीका कुराहरूमा मन लगाउँछन्। यी खराब नमुनाहरू चाहिँ पृथ्वीका कुराहरू मन लगाउँछन्, तर हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ, यस्तो भनिएको छ। यहाँ पृथ्वीका कुराहरूमा मन लगाउँछन् यी ख्रिस्टका क्रुसका शत्रुहरू, उनीहरूको मन हृदय यो पृथ्वीका कुराहरूमा छ, पृथ्वीका कुराहरू, पृथ्वीका उद्देश्यहरू, पृथ्वीका लक्ष्यहरू, अनि यही पृथ्वीका आनन्दहरू, यही पृथ्वीका फिक्रीहरू, यही पृथ्वीका डरहरू, अनि यही पृथ्वीमै रह भएका चासोहरू, इच्छाहरू, त्यति उनीहरूको। तर एउटा विश्वासी चाहिँ यी कुराहरूमा अर्थात् पृथ्वीका यी कुराहरूमा मन लगाउँछ भने त्यहाँ खतरा छ, किनभने पृथ्वीका कुराहरूले हाम्रो ईश्वरीय वा स्वर्गीय जोस, उत्साह, उमङ्ग जे छ त्यसलाई हामीबाट खोसिदिन्छ, हाम्रो हाम्रो जोसिलोपना, हाम्रो तातोपनालाई चिसो बनाइदिन्छ। पृथ्वीका कुराहरूले प्रभुप्रति हामीलाई निष्क्रिय बनाइदिन्छ, हाम्रो आत्मिक जोसलाई हामीदेखि खोसिदिन्छ। समाधान चाहिँ यहाँ छ, यो सबै खतराहरूबाट कसरी उम्कन सक्ने, समाधान के छ? समाधान यहाँ छ, यदि साँच्चै हामी प्रभुलाई निरन्तर प्रेम गर्न चाहन्छौँ भने, सेवा गर्न चाहन्छौँ भने, प्रार्थनामा समय बिताउन चाहन्छौँ भने, समाधान यहाँ छ। हामीले यो बुझ्नै पर्छ, सम्झनै पर्छ कि हाम्रो नागरिकता स्वर्गमा छ। नागरिकता भन्ने शब्दले के देखाउँछ भने स्वर्ग हाम्रो राष्ट्र हो भन्ने देखाउँछ। नागरिकता शब्दले के देखाउँछ भने स्वर्ग हाम्रो स्वदेश हो भनेर देखाउँछ। त्यहाँ हामी हाम्रा नागरिकहरू छन्, हाम्रा सङ्घीय नागरिकहरू छन्, हाम्रा मानिसहरू छन्। अब यहाँ एउटा कुरा के ध्यान दिनुहोस् भने बिस भन्दा किनकि हाम्रो नागरिकता स्वर्गमा छ भनिएको छ। हाम्रो नागरिकता हामी मरेपछि स्वर्गमा हुनेछ भनिएको छैन, तर हामी अहिले नै हाम्रो नागरिकता स्वर्गमा छ, हामी अहिले नै स्वर्गका नागरिकहरू हौँ। हाम्रो वर्तमान स्वदेश भनेको स्वर्ग हो। हामी यो पृथ्वीमा बसिरहेका छौँ, हाम्रो नेपालको नागरिकता छ, तर हाम्रो वास्तविक स्वदेश चाहिँ स्वर्ग हो। अब हाम्रो नागरिकता स्वर्गमा छ भन्ने कुरा सुन्दाखेरि फिलिपिकाहरू चाहिँ छक्क परेनन्। उनीहरूको लागि यो चाहिँ सुनिरहेको शब्द थियो, अर्थात् उनीहरूले यो सजिलै बुझ्न सके। कारण के होला? फिलिपी भन्ने सहर चाहिँ रोमबाट झन्डै 1200 किलोमिटर टाढाको सहर थियो। तर कस्तो सहर थियो भने फिलिपीको सहर चाहिँ एउटा रोमीहरूको बस्ती थियो। फिलिपीका मानिसहरू उनीहरू फिलिपी भन्ने ठाउँमा बसिरहेको भए पनि उनीहरू नागरिक चाहिँ कहाँको थिए भने रोमका थिए। अब यसको इतिहास के हो ठ्याक्कै त मलाई पनि थाहा छैन, तर मैले कतै पढ्दाखेरि चाहिँ त्यहाँ फिलिपीका नागरिकहरूले चाहिँ रोमको सरकारलाई हाम्रो ठाउँ तपाईँहरूले कब्जा गरिदिनुहोस् अनि हामी चाहिँ यो ठाउँको होइन, हामी रोमको हुन चाहन्छौँ। त्यसैले रोम धेरै टाढा भए पनि, फिलिपी धेरै टाढा भए पनि, 1200 किलोमिटर टाढा भए पनि फिलिपीमा चाहिँ रोमीहरूको बस्ती थियो, अर्थात्
अनि त्यहाँ कति रोमी सिपाहीहरू पनि गएर बसेका थिए, त्यहाँ आफ्नो ठाउँ बनाएका थिए। अर्थात् मान्छेहरू बसिरहेका थिए फिलिपीमा, तर उनीहरूको सबै नागरिकता थियो रोममा। उनीहरूले जे कामहरू गर्थे फिलिपीमा, कागजातहरू, त्यो पनि रोमहरूले प्रयोग गर्ने ल्याटिन भाषा प्रयोग गरिन्थ्यो भनेर भनिएको छ। उनीहरू फिलिपीमा बसे पनि रोमी संस्कृति, रोमी तरिकाहरू उनीहरूले अप्नाएका थिए। उनीहरू फिलिपीमा भए पनि रोमको सरकारले उनीहरूमाथि शासन गर्थ्यो, अनि उनीहरूले रोमको सबै अधिकारहरू अनि जे जति उनीहरूले पाउने सुविधाहरू, एउटा रोमी नागरिकले पाउने सुविधाहरू थियो, उनीहरू चाहिँ फिलिपीमा बसेर त्यो त्यो प्रयोग गरिरहेको थिए, उपभोग गरिरहेको थिए। अनि उनीहरूको रोमको सरकारप्रति उनीहरूको कर्तव्यहरू थियो, जिम्मेवारीहरू थियो। अनि त्यसले जब पावलले हाम्रो नागरिकता स्वर्गमा छ भनेर बुझे, उनीहरूले यो सजिलै बुझ्न सके, किन उनीहरूले भन्ने गर्थे हाम्रो नागरिकता रोममा छ। अनि अब तर पावलले यहाँ आत्मिक जगतको कुराहरू सम्झना गरेका छन् फिलिपीका विश्वासीहरूको हृदयमा। अर्थात् हामी, हाम्रो नागरिकता स्वर्गमा छ, हामी चाहिँ रोमभन्दा पनि अझ भव्य, अझ महिमित अनि अझ उच्च एउटा सहरको नागरिकहरू हौँ, हामी स्वर्गीय सहरको नागरिक हौँ, हाम्रो नागरिकता चाहिँ स्वर्गीय नागरिकता छ। पावल आफै पनि रोमको नागरिक थिए, अनि रोमको नागरिकता थियो पावलसँग, तर पावल चाहिँ म रोमको नागरिक हुँ भनेर गर्व गर्नुभन्दा अति धेरै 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 गर्व चाहिँ म स्वर्गको नागरिक हुँ भन्ने कुरा गर्थे अवश्य पनि। अनि कति सुन्दर कुरा, अनि तपाईँ र मेरो लागि पनि यो सत्य हो, फिलिपीका विश्वासीहरूको लागि मात्र होइन, हामी जुनसुकै देशको नागरिक किन नहोस्, चाहे नेपाल, अमेरिका, चाइना, इन्डिया, एउटा साँचो विश्वासी मुक्ति पाएको व्यक्तिको नागरिकता चाहिँ स्वर्गमा आउँछ। र साथै तपाईँहरू जसले उहाँलाई विश्वास गर्नुभएको छैन, तपाईँलाई म बताउन चाहन्छु कि स्वर्गको नागरिकता अहिले पनि खुल्ला छ। हरेक जसले ख्रिस्ट येशु मेरो पापको लागि मर्नुभयो, गाडिनु भएर बौरिटनु भयो भन्ने कुरा विश्वास गर्छ, अनि येशु ख्रिस्टलाई आफ्नो मुक्तिदाता, आफ्नो प्रभु भनेर स्वीकार गर्छ, मूर्तिहरूबाट परमेश्वरतर्फ फर्किन्छ, उहाँको क्रुसको त्यो सकिएको काममाथि विश्वास गर्छ, उसलाई तुरुन्तै नागरिकता दिइन्छ, स्वर्गमा उसको नागरिकता रहन्छ। अब विश्वासीहरू, हाम्रो नागरिकता स्वर्गमा छ भन्नुको अर्थ के हो? अब यहाँबाट हामी धेरै कुरा सिक्न सक्थ्यौँ, तर तिनवटा कुराहरू बाँड्न चाहन्छु प्रभुको सहायतामा। पहिलो कुरा चाहिँ के हो भने, जब हामी यो पद पढ्छौँ हाम्रो नागरिकता स्वर्गमा छ, यहाँ पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने, यो वर्तमान दुष्ट संसार नै हाम्रो अस्तित्वको पूर्णता होइन, यो पतित संसार नै हाम्रो सर्वे सर्वा होइन, हामी हाम्रो सबै कुरा भनेको यो संसार होइन, हामी स्वर्ग कहाँ। अब हाम्रो नागरिकता स्वर्गमा छ भन्दैमा हामी जुन देशको नागरिक हौँ अनि जुन सरकार, राज्य सरकार हामी माथि छ, राज्य सरकारको अधीनतामा हामीले आफूलाई सुम्पनुपर्छ, सुम्पनु हुँदैन भन्न खोज्नु भएको होइन, किनभने शासकहरू, अधिकारीहरू अनि शासन गर्ने कुनै पनि अरू व्यक्तिहरू चाहिँ परमेश्वरबाट नियुक्त गरिएका हुन् हामीले कहिले पनि बिर्सिनु हुँदैन। जुनसुकै मन्त्री, प्रधानमन्त्री आओस्, ऊ जस्तोसुकै खालको व्यक्ति होस्, यो संसारमा हामीले सिद्ध व्यक्तिहरू त भेट्ने छैनौँ, ऊ जस्तो किसिमको व्यक्ति होस् तर उसको ओहदा चाहिँ परमेश्वरबाट हो अनि उहाँले राख्नुभएको छ। अनि बाइबलमा घरिघरि रोमी 13, पहिलो पत्रुस 2, तितस 3 जस्ता खण्डहरूमा हामीले राज्य सरकार, हाम्रो शासकहरूको अधीनतामा आफूलाई सुम्पनुपर्छ भनेर सिकाइएको छ। यसको अर्थ हामीले हाम्रो राज्य सरकारलाई दिनुपर्ने कर अनि त्यहाँ न्यायोचित नियमहरू पालन गर्नुपर्छ। तैपनि हामीले के बिर्सिनु हुँदैन भने, हाम्रो पहिलो हाम्रो पहिलो अधीनता चाहिँ स्वर्गबाट हुनुपर्छ, हाम्रो पहिलो विश्वासयोग्यता चाहिँ स्वर्गबाट हुनुपर्छ, स्वर्गतर्फ हुनुपर्छ। फिलिपीका विश्वासीहरू चाहिँ फिलिपमा बसे पनि उनीहरूले त्यहाँ भएको स्थानीय पञ्जिकाधिकारी भनौँ अथवा त्यहाँको शासकहरू भनौँ, स्थानीय अध्यक्षहरू जो थिए, उनीहरूप्रति उनीहरूलाई तिर्नुपर्ने कुराहरू तिर्नु पर्थ्यो अनि उनीहरूप्रतिको दायित्व पुरा गर्नु पर्थ्यो। तर हाम्रो पहिलो दायित्व चाहिँ स्वर्ग हो, हाम्रो पहिलो दायित्व हाम्रो प्रभु हुनुहुन्छ, राजाहरूका राजा जो स्वर्गमा हुनुहुन्छ। त्यसैले यो संसार नै हाम्रो सर्वस्व होइन, यो संसार अस्थायी हो अनि यो बिति जाँदैछ, स्वर्गीय सहर चाहिँ अनन्त हो अनि त्यो महिमित छ, त्यो कहिले पनि बित्ने छैन। हाम्रो ध्यान चाहिँ स्वर्गमा हुन
धेरै महत्त्वपूर्ण छ। त्यसैले जब पावलले भन्दैछन् हामी स्वर्गका नागरिक हौँ, पावलले यहाँ के कुरा तुलना गर्दैछन् भने 19 पद अनुसार संसारको कुरामा मन लगाउने व्यक्तिहरूसँग, संसारका कुरा, पृथ्वीका कुरामा मन लगाउने। अनि पावलले भन्दैछन् माथिका कुरामा मन लगाऊ, माथि हेर, स्वर्गतर्फ हेर, हाम्रो स्नेह, हाम्रो ध्यान सबै कुरा माथि हुनु होस्, संसारका मानिसहरू जस्तो होइन, त्यो क्रुसका शत्रुहरू जस्तो होइन। अनि अर्को हामी यहाँ के देख्छौँ भने हाम्रो नागरिकता स्वर्गमा छ भन्ने कुराबाट हामी अर्को कुरा के सिक्छौँ भने हामी यो संसारमा चाहिँ यात्रीहरू अनि परदेशीहरू मात्रै हौँ, हामीहरू यात्रीहरू र परदेशीहरू मात्रै हौँ। यो सत्यता पुरानो नियमको विश्वासीहरूको जीवनमा पनि देख्छौँ, नयाँ नियममा पनि यो दोहोऱ्याइएको छ। पुरानो नियममा इजरायलका पुर्खाहरू अब्राहम, इसहाक र याकुबहरू, उनीहरूले आफ्नो जीवनलाई यसरी हेर्न सिकेका थिए। उनीहरूले हामीहरू यात्री र परदेशीहरू रहेछौँ भनेर जानेका थिए। यसो गर्नुहोस् एकचोटि फिलिपीमै तपाईँको यो रातो डोरी अथवा चिन्ह केही राखेर मसँग हिब्रू 11 अध्यायमा पल्टाउनुहोस्। हिब्रू 11 अध्याय विश्वासका वीरहरूको अध्याय, विश्वासका साक्षीहरूको अध्याय, जहाँ हामी अब्राहमलाई देख्छौँ, सारालाई देख्छौँ, इसहाकलाई देख्छौँ, हनोख सब कुरो व्यक्तिलाई देख्छौँ। अनि हिब्रू 11 8 पददेखि हामी सरस्वती पढ्नेछु म, तपाईँले त्यहाँ हेर्नुहोस् हिब्रू 11 8 जब अब्राहम त्यस ठाउँमा जानलाई बोलाइए, जुन ठाउँ अर्थात् प्रतिज्ञाको भूमि कनान, जुन ठाउँ उनले पछिबाट हकको सम्पत्तिको रूपमा पाउनेवाला थिए, तब उनले विश्वासैद्वारा आज्ञा पालन गरे अनि उनी कहाँ गइरहेका थिए सो थाहा नपाए तापनि उनी निस्के। विश्वासैद्वारा उनी एउटा पराई देशमा झैँ प्रतिज्ञाको देशमा भनेको त्यहाँ पुगेर पनि एउटै प्रतिज्ञाका साझा हकवाला इसहाक र याकुबका साथमा तम्बुहरूमा बास गर्दै परदेशी रहे। किन परदेशी भएर रहे? 10 पद, किनकि उनले जगहरू भएको एउटा सहरको बाटो हेर्दथे, जसको रचना गर्नुहुने र बनाउनु हुने परमेश्वर नै हुनुहुन्छ। 13 पद पनि हामी हेरौँ त, 13 पद, यिनीहरू सबै प्रतिज्ञा गरिएका कुराहरू नपाइकन विश्वासमा मरे, तर तिनलाई टाढामा देखेर तिनको सम्बन्धमा निश्चित भएर तिनलाई अँगाले, अनि पृथ्वीमा त हामी परदेशी र यात्री रहेछौँ भनेर भनी उनीहरूले मानिलिए। किनकि जसले यस्ता कुराहरू गर्दछन् उनीहरूले स्पष्टसँग यो जाहेर गर्दछन् कि उनीहरू स्वदेशको खोजमा छन्, अनि साँच्चै जुन देशबाट उनीहरू निस्केर आए त्यसको सम्झना उनीहरूले गरेका भए उनीहरूले फर्केर जाने मौका पाउने थिए, तर अब उनीहरू अझै उत्तम देश अर्थात् स्वर्गीय देशको चाहना गर्दछन्। यसकारण परमेश्वर उनीहरूका परमेश्वर भनिन शर्माउनुहुन्न, किनकि उहाँले उनीहरूका निम्ति एउटा सहर तयार पार्नुभएको छ, स्वर्ग, स्वर्गीय सहर। उनीहरू यो संसारमा थिए, प्रतिज्ञाको भूमिमा थिए, दुध र मह बग्ने देशमा थिए, तर उनीहरू पालहरूमा बसे, जग नहालेको घर बनाए, किनभने उनीहरू जग हालेको सहरको खोजी गर्थे। यसको अर्थ हामीले अहिले यो संसारमा घर बनाएर बस्नु हुँदैन भनिएको होइन, हामी घर बनाएर बसे पनि हाम्रो मनोभाव, मनस्थिति चाहिँ के हुनुपर्छ भने अझै उत्तम देश, म त्यहाँको नागरिक हुँ, म यहाँको नागरिक होइन, यहाँ बसिरहनलाई मेरो केही पनि छैन। अनि यहाँ भनेको छ परमेश्वरले उनीहरूको निम्ति एउटा सहर तयार पार्नुभएको छ, एउटा स्वर्गीय देश तयार पार्नुभएको छ। कस्तो सुन्दर देश, त्यो हाम्रो देश हो, हाम्रो स्वदेश हो, जहाँ बाटोहरू समेत सुनले छापिएका छन्, सुन राखिएको छ, जहाँका पर्खालहरू स्फटिक र लाल मणिले बनाइएका छन्, जहाँका ढोकाहरू मोतीले बनाइएका छन्, अनि जहाँ सिंहासन छ इन्द्रेणीको रङ वरिपरि भएको, इन्द्रेणी वरिपरि भएको सिंहासन, त्यहाँ बिल्लौर झैँ काँसको समुद्र छ, त्यहाँ अति स्पष्ट देखिने नदीहरू छन्, त्यहाँ थुप्रै घरहरू छन्, वासस्थानहरू छन्, जीवनको रुखहरू छ, अनि सबभन्दा धेरै, सबभन्दा महत्त्वपूर्ण कुरा, हाम्रो प्रभु त्यहाँ हुनुहुन्छ। प्रिय विश्वासीहरू, कुनै पनि सहर जतिसुकै सुन, चाँदी, लालमणि, स्फटिक, मोती जे सुकैले बनाए पनि यदि त्यहाँ परमेश्वर हुनुहुन्न भने, यदि त्यहाँ हाम्रो प्रभु येशु ख्रिस्ट हुनुहुन्न भने त्यो केही पनि होइन। स्वर्ग चाहिँ स्वर्ग हो किनभने हाम्रो प्रभु त्यहाँ हुनुहुन्छ, अनि यस्तो देश उहाँले तयार पार्नुभएको छ, यस्तो स्वर्गीय देश, एउटा सहर जहाँ रोग, मृत्यु, दुःखहरूले कसैलाई सताउने छैन, जहाँ कुनै हस्पिटलहरू बनाइएका छैनन् तर वासस्थानहरू मात्रै छन्, जहाँ कुनै झ्यालखानाहरू बनाइएका छैनन्, जहाँ कुनै मानसिक बिमारी राख्ने व्यक्तिहरू राख्ने हस्पिटल बनाइएका छैनन्, त्यहाँ वृद्धाश्रमहरू छैन, त्यहाँ अनाथालयहरू छैन, किनभने
सब हामी त्यहाँ हुने हरेक विश्वासीका बुबा वा पिता परमेश्वर त्यहाँ हुनुहुन्छ। अहिलेको संसार जहाँ हामी छौँ जतिसुकै सुन्दर किन नहोस्, यदि हामीले स्वर्गीय सहरलाई हेर्ने हो भने यो धमिलिन्छ, यो संसार धमिलिन्छ। अनि हामी बयानै गर्न नसकिने र महिमाले भरपूर भएको आवाजमाको प्रशंसा गर्न सक्छौँ। हो प्रियहरू, स्वर्ग हाम्रो घर हो, हाम्रो स्वदेश हो, हाम्रो नामहरू त्यहाँ लेखिएको छ, हाम्रो मुक्तिदाता त्यहाँ पिताको दाहिने हाततर्फ अन्तर्विन्ती गर्दै बसिरहनु भएको छ, हाम्रो पैतृक सम्पत्ति त्यहाँ छ, हाम्रो इनाम त्यहाँ छ, अनि हाम्रा प्रिय विश्वासी जनहरू त्यहाँ हुनुहुन्छ, अनि हामी आफै पनि स्वर्गीय स्थानमा बसालिएका छौँ। त्यसैले तपाईँहरूलाई यो म अर्थ दिन चाहन्छु, तपाईँ स्वर्गको नागरिक हुनुहुन्छ भन्ने कुरा नबिर्सिनुहोस्। यही कुरा इजरायलका पुर्खाहरूले हेरे, अनि हामी पनि त्यही सहर हेर्नुपर्छ, अनि हामीले महसुस गर्नुपर्छ, बुझ्नुपर्छ कि यो दुनियाँ मेरो घर होइन, हामी केवल यात्री र परदेशीहरू हौँ, हाम्रो घरतर्फ लागिरहेका छौँ। हरेक रात जब हामी निदाउँछौँ, वास्तवमा हाम्रो पाललाई हामी स्वर्गीय देशको एक कदम नजिक सारिरहेका हुन्छौँ, एक दिन हामी नजिक सारिरहेका हुन्छौँ। अहिले त हामी यात्री र परदेशी छौँ, अनि जब हामी त्यहाँ पुग्छौँ हामी त्यहाँ यात्री र परदेशी हुने छैनौँ, त्यो हाम्रो घर हुनेछ। साथै हाम्रो नागरिकता स्वर्गमा छ भन्ने कुराले हामीलाई के कुरा सम्झना गराउँछ भने, यो महत्त्वपूर्ण कुरा, स्वर्गमा हाम्रो नागरिक भएकोले हामी स्वर्गीय नियमहरू अनुसार जिउनुपर्छ, हाम्रो स्वर्गीय जिम्मेवारीहरू छ, हाम्रो स्वर्गीय कर्तव्य र दायित्वहरू छ। हाम्रो नागरिकता स्वर्गमा भएकोले अनि हाम्रो राजा स्वर्गमा हुनुहुने भएकोले हामी जो यो संसारमा छौँ हामी चाहिँ स्वर्गीय नियमहरू अनुसार जिउनुपर्छ। येशु ख्रिस्ट हाम्रो राजा हुनुहुन्छ अनि उहाँको नियमहरूलाई हामीले आदर गर्नुपर्छ। जसरी फिलिपीका विश्वासीहरू फिलिपी भन्ने ठाउँमा थिए, तर उनीहरूको दायित्व, उनीहरूको नियम, जिउने नियम चाहिँ रोममा थियो, ठिक त्यसै गरी हामी पनि संसारमा छौँ तर हाम्रो जिउने नियम चाहिँ स्वर्गमा छ। परमेश्वरका नियमहरूले हाम्रो जीवनलाई चलाउनुपर्छ, नियन्त्रण गर्नुपर्छ। हामीलाई जस्तो मन लाग्यो त्यस्तो जिउन हामीलाई स्वतन्त्रता छैन, हाम्रो राजालाई निन्दा हुने तरिकाले जिउन हामीलाई स्वतन्त्रता छैन। त्यसैले हामी स्वर्गको अनुसार जिउनुपर्छ। स्वर्गको नियम अर्थात् परमेश्वरको जीवित वचन बाइबल हामीसँग छ, यो उहाँको नियम पुस्तक हो, अनि यहाँ हामी कसरी जिउनुपर्छ उहाँले स्पष्ट आफ्नो इच्छा प्रकट गरिदिनु भएको छ, अनि यही बाइबलबाट नै हामीले थाहा पाउन सक्छौँ हामीले के बोल्ने, हामीले के नबोल्ने, हामी कहाँ जान हुने, हामी कहाँ जान नहुने, अनि कस्तो खालको मनोरञ्जनहरू हामीले गर्न हुने, अनि कस्तो खालको मनोरञ्जनदेखि हामी अलग हुनुपर्ने, हामीसँग भएको दानहरूलाई, हामीसँग भएको स्रोतहरूलाई कसरी प्रयोग गर्ने अनि कसरी नगर्ने, हामीले कसरी हाम्रो विश्वासीहरूसँग व्यवहार गर्ने, अविश्वासीहरूसँग व्यवहार गर्ने, हामीले कसरी समयहरू सदुपयोग गर्ने, कसरी आराधना गर्ने, उहाँको सेवा गर्ने, यी सब कुराहरू बाइबलबाट हामी जान्दछौँ, यो हाम्रो नियम पुस्तक हो। त्यसरी हाम्रो स्वर्गीय नागरिकता। अब दोस्रो कुरा हामी विचार गरौँ, हाम्रो धन्यको आशा, 20 बाँकी भाग र 21 पद हामी पढ्नेछौँ, किनकि हाम्रो नागरिकता स्वर्गमा छ जहाँबाट हामी पनि मुक्तिदाता प्रभु येशू ख्रीष्टको बाटो हेर्दछौँ, जसले जुन प्रभावशाली कार्यद्वारा सबै कुरा आफ्नो वशमा पार्न सक्नुहुन्छ त्यही कार्यअनुसार उहाँले हाम्रो दिनहीन शरीरलाई बदली गरिदिनुहुनेछ र यो उहाँको महिमापूर्ण शरीर जस्तै बनाइनेछ। त्यसैले हाम्रो धन्यको आशा, यो पदहरूमा पावलले हाम्रो धन्यको आशाको बारेमा दुईवटा कुरा बताएका छन्। पहिलो, ख्रीष्ट हाम्रो लागि आउनुहुन्छ। दोस्रो, ख्रीष्टले हामीलाई बदली गर्नुहुन्छ। ख्रीष्ट हाम्रो लागि आउनुहुन्छ, यहाँ भनेको छ हामी पनि मुक्तिदाता। किन उहाँलाई मुक्तिदाता भनेको? पहिलो कुरा त उहाँले हामीलाई मुक्ति दिनुहुन्छ, ठिक हो, तर 21 पद अनुसार हाम्रो दिनहीन शरीरलाई बदली गर्नुहुने अनि हामीलाई यो पापको शरीरबाट मुक्त गराउनुहुने हाम्रो मुक्तिदाता प्रभु येशु ख्रीष्टको बाटो हेर्दछौँ, अर्थात् उहाँ आउँदै हुनुहुन्छ। हामी केवल स्वर्गको नागरिक मात्र होइनौँ, तर हाम्रो प्रभु स्वर्गमा हुनुहुन्छ अनि उहाँ आउँदै हुनुहुन्छ। ख्रीष्ट स्वर्गमा हुनुहुन्छ, अर्थात् उहाँ यो संसारमा हुनुहुन्थ्यो 2000 वर्ष अगाडि, उहाँलाई क्रुसमा मारियो, यो सब हामी जान्दछौँ, तर उहाँ बौरी उठ्नु भयो, स्वर्ग उचालिनु भयो, अनि उहाँ स्वर्गमा हुनुहुन्छ अहिले, अनि उहाँ आउँदै हुनुहुन्छ फेरि, अनि हामी चाहिँ व्यग्र भएर उहाँको बाटो हेर्दैछौँ, उहाँलाई पर्खिरहेका छौँ, उहाँलाई देख्नलाई। उहाँ फेरि फर्की आउनुहुनेछ सामर्थ्यमा, महिमामा, अनि कहिले हामी जान्दैनौँ, यति हो उहाँ आउनुहुन्छ। त्यसैले यसलाई धन्यको आशा भनिएको छ तितसको पुस्तक 2:13। धन्यको आशा, आशा अर्थात् होला कि नहोला होइन,
आशा यो संसारले आशा भन्ने शब्द चाहिँ अनिश्चित सम्भावनालाई देखाउन प्रयोग गर्छन्। आशा गरौँ पानी पर्ला, आशा गरौँ म पास हुँला, आशा गरौँ मेरो यो काम बन्ला, तर नहुन पनि सक्छ। बाइबलले भनेको छ ख्रिस्टको आगमन चाहिँ धन्यको आशा। यदि यो निश्चित छ भनेलाई किन आशा भनिएको त? किनभने यो घटना हुन्छ कि हुँदैन भन्ने कुराको हामीलाई कुनै शंका छैन। त्यो कुराको विषयमा आशा भनेको होइन, त्यो निश्चित हुन्छ। यसलाई आशा भन्नुको कारण के हो भने समयको कुरा चाहिँ आशा, अर्थात् उहाँ कहिले आउनुहुन्छ हामी जान्दैनौँ। हामी आशा गर्दैछौँ आजै उहाँ आउनुभएको होस्, हामी आशा गर्दैछौँ उहाँलाई हामी आजै देख्न पाऊँ, समयको आशा। अनि त्यो दिन म बदली हुनेछु, म उहाँ जस्तै हुनेछु, यो सब कुराहरूको हामीलाई आशा छ, निश्चयता छ। अनि यसैले नै हामीलाई अघि बढिराख्न सहायता गर्छ, चाहे सतावट आओस्, चाहे दुःख आओस्, चाहे खतरा आओस्, उहाँ आउँदै हुनुहुन्छ। अनि यो पत्र, यो ख्रिस्टको आगमनको बारेमा पावलको झन्डै 13-14 पत्रहरूमध्ये सबै पत्रहरूमा कुरा गरेका छन्, जम्मा दुईवटामा बाहेक गलाती र फिलेमोन, त्यो पत्रको आफ्नै उद्देश्य छ, तर बाँकी सबै पत्रहरूमा ख्रिस्टको आगमनको चर्चा गरेका छन्। नयाँ विश्वासी थेसलोनिकीहरूका, उनीहरूलाई पहिलोचोटि पत्र लेख्दा उनीहरूले भर्खर भर्खर ख्रिस्टलाई पाएको हुँदा समेत पहिलो थेसलोनिकीमा हरेक अध्यायमा ख्रिस्टको आगमनको कुरा गरेका छन्। भनेपछि हामी झन् कति उहाँको आगमनको बाटो हेर्नुपर्छ। एउटा अविश्वासीले ख्रिस्टलाई विश्वास गरेको छ, तर उसलाई बाइबलको लम्बाइ चौडाइ गहिराइ केही पनि थाहा छैन, तर उसले मुक्ति पाएको छ भने, उसले भर्खरै मुक्ति पाएको छ भने अब तुरुन्तै उसले एउटा काम गर्न थालिहाल्न सक्छ, उहाँको बाटो हेर्न। उहाँ उसले मुक्ति पाउन बित्तिकैदेखि नै उहाँको बाटो हेर्न सक्छ। अनि हामी हरेक विश्वासीहरू उहाँको बाटो हेर्छौँ व्यग्र भएर, एउटा सानो छोराले आफ्नो बुबाको बाटो हेरेको जस्तै, एउटा दुलहीले आफ्नो दुलहा, नयाँ दुलहीले आफ्नो दुलहा कहिले कहाँबाट फर्किनु होला भन्दै बाटो हेरे जस्तै। तर दुःख कुरा, मण्डलीहरूले यो व्यग्र प्रतीक्षा को दृष्टिकोणलाई गुमाएका छन्। उनीहरू यस्तो मनतातो भएका छन् अनि यस्तो संसारसँग जोडिएका छन् कि ख्रिस्टको आगमन प्रति उनीहरूको ठुलो उत्साह छैन, लालसा छैन। तर उहाँ आउनुहुन्छ, उहाँले भन्नुभएको छ योना 14 म ठाउँ तयार पार्नेछु अनि आउनेछु। त्यसैले हामी पनि त्यही गरौँ जुन ख्रिस्टले चेलालाई भन्नुभयो, जागरौ, किनभने उहाँ कुन घडी आउनुहुन्छ तिमीहरू जान्दैनौ। हामी भन्छौँ जिउ आउनुहोस् आजै हे प्रभु येशु। त्यसैले उहाँ आउनुहुन्छ। अनि दोस्रो कुरा चाहिँ उहाँले हामीलाई बदली गर्नुहुनेछ। 21 जसले जुन प्रभावशाली कार्यद्वारा सबै कुरा आफ्नो वशमा पार्न सक्नुहुन्छ, त्यही कार्यअनुसार उहाँले हाम्रो दिनहीन शरीरलाई बदली गरिदिनु हुनेछ र यो उहाँको महिमापूर्ण शरीर जस्तै बनाइनेछ। त्यसैले जब उहाँ आउनुहुन्छ, एउटा अति ठुलो काम उहाँले गर्नुहुनेछ, एउटा अति सुन्दर काम उहाँले गर्नुहुनेछ, हाम्रो महिमीकरण, हाम्रो शरीरलाई बदली गरेर उहाँ जस्तै बनाइदिनुहुने महिमीकरण। अनि यो चाहिँ 21 पावलले बयान गरेका छन्। परमेश्वरको एउटा उद्देश्य छ हाम्रो शरीरको निम्ति, खालि हाम्रो आत्मालाई बचाउनु भएको होइन, तर हाम्रो शरीरको निम्ति पनि उहाँको उद्देश्य छ। यो शरीर उहाँले बदली गरिदिनुहुनेछ। यदि हामी मरेर गाडिएका छौँ भने पनि उहाँले बौरी उठाएर समेत बदली गर्नुहुनेछ, कति सामर्थ्य हुनुहुन्छ। यहाँ हाम्रो शरीरलाई के भनेको छ, यहाँ ध्यान दिनुहोस्, दिनहीन शरीर भनेको छ। हाम्रो दिनहीन शरीर भनेको दुर्बल, नाश भइजाने, पापले तोडिएको शरीर, यो होच्याइएको शरीर, हाम्रो पुरानो स्वभाव हामी बोकेरै हिँड्छौँ, हाम्रो पुरानो मान्छे यही शरीरमा छ, पापका दागहरू छन्, हामीले गरेका गल्तीहरूको दागहरू यो शरीरमा छ, यो शरीर मृत्युको बाटोमा छ, यो शरीरमा दुर्बलताहरू छन्, यो शरीर चाहिँ नाश हुँदैछ, यो शरीरको गर्न सक्ने क्षमताहरूमा त्यहाँ घेरा लगाइएको छ, सीमित छ। तर एक दिन यो बदली हुनेछ, यो दिनहीन शरीर हो। अनि हामी हाम्रो प्रभुको निम्ति गर्न सक्ने कुराहरूको कुनै पनि सीमा त्यहाँ हुने छैन, हामी उहाँको निम्ति धेरै गर्न सक्नेछौँ। ख्रिस्टको जस्तै शरीर उहाँले हामीलाई दिनुहुनेछ, हाम्रो यो दिनहीन शरीरलाई बदली गरिदिनुहुनेछ, उहाँको महिमित शरीर जस्तै बनाउनुहुनेछ। त्यसपछि त्यहाँ कुनै रोग बिमार हुने छैन, कुनै मृत्यु हुने छैन, कुनै आँसुहरू हुने छैन, पापसँग कुनै सङ्घर्ष हुने छैन। अनि प्रेम अङ्कलले सबैलाई देख्नुहुनेछ, डन्जन बाजे कुद्नुहुनेछ, अनि हामी फेरि कहिले पनि खोक्ने छैन।
यहाँ यो शब्दलाई ध्यान दिनुहोस्, उहाँले बदली गर्नुहुनेछ अनि उहाँको जस्तै बनाइनेछ। यो कुन बेला हुन्छ? आँखाको झिमिकमा हुनेछ। मरेकाहरू पहिला बौरी उठ्नेछ अनि हामी तुरुन्तै बदली हुनेछौँ, त्यसपछि हामी प्रभुसँग हुनेछौँ। त्यसैले उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। चाबी शब्द यही हो, हाम्रो मुक्तिदाता। विश्वमा भनेको छ मुक्तिदाता, किनभने उहाँले हामीलाई पापहरूबाट मात्र मुक्ति दिनु भएन, तर उहाँले हामीलाई पापको राज्यबाट पनि अथवा एक दिन यो पापको शरीरबाट पनि हामीलाई मुक्ति दिनुहुनेछ, उहाँको जस्तै बनाउनुहुनेछ। पापको बन्धनबाट छुटकारा दिनुभयो, पापको अधिकारबाट उहाँले छुटकारा दिनुभयो अनि पापको शरीरबाट पनि छुटकारा दिनुहुनेछ। उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। तर कसरी गर्नुहुन्छ? उहाँले 21 पदमा भनेको छ, 21 पदको सुरुमा, जसले जुन प्रभावशाली कार्यद्वारा सबै कुरा आफ्नो वशमा पार्न सक्नुहुन्छ, अर्थात् उहाँको प्रभावशाली कार्य छ अनि सबै कुरा आफ्नो वशमा पार्न सक्नुहुन्छ, सबै कुरा आफ्नो वशमा पार्न सक्नुहुन्छ, त्यही सामर्थ्यद्वारा उहाँले हामीलाई बदली गर्नुहुनेछ। वशमा पार्न सक्नुहुन्छ भन्ने शब्दलाई ध्यान दिनुहोस्। हामी मानिसहरू केही पनि वशमा पार्न सक्दैनौँ, राख्न सक्दैनौँ। जस्तै मानौँ एउटा पाइलट छ, ऊ 70-75 किलोको मान्छे होला, तर उसले हजारौँ हजार किलो भएको एरोप्लेनलाई उसले उडाउँछ आकाशमाथि, बादलहरूमाथि, सयौँ मान्छेहरू बोकेर, पुरा ढुक्क भएर, निश्चित भएर समुद्रहरू पारि लैजान्छ उसले, अनि त्यो प्लेनलाई गएर एउटा ठाउँमा उसले ल्यान्ड गर्छ, अनि जब ऊ आफै पनि प्लेनबाट ओर्लिएर ऊ आफ्नो घर जान्छ, एउटा सानो भुजनाले उसलाई दुःख दिन्छ अनि एउटा सानो माउरीदेखि डराएर भाग्नुपर्छ। खास मान्छेले सबै कुरा आफ्नो वशमा पार्न सकेको छैन, पापले गर्दा उसको अधिकारहरू सबै खोसिएको छ। तर जब येशु ख्रिस्ट यो संसारमा हुनुहुन्थ्यो, उहाँले देखाउनु भयो कसरी उहाँले सबै कुरा आफ्नो वशमा पार्न सक्नुहुन्छ। सानो नमुना उहाँले देखाउनु भयो। उहाँ जब यो संसारमा हुनुहुन्थ्यो, उहाँले संसारका कुरालाई आफ्नो वशमा राख्नुभयो। उहाँ आदिबेरीहरूसँग बोल्नुभयो, हप्काउनु भयो, चुप लाग, शान्त भन्नुभयो, अनि त्यो आदिबेरीहरू शान्त भए, पुरै शान्त भए। उहाँ त्यही पानीलाई मिठो जुसमा बदली गर्न सक्नुहुन्थ्यो अनि त्यही गालिबको समुद्रको पानीमाथि उहाँ फेरि हिँड्न सक्नुहुन्थ्यो। उहाँले नेभाराको रुखलाई सराप्नु भएर त्यो तुरुन्तै ओइलिहाल्यो। उहाँले समुद्रका माछाहरूलाई आज्ञा गर्नुभएर त्यो चेलाहरूको जालोमा आएर उनीहरू बसे, जबकि रातभरि उनीहरूले पक्रन सकेको थिएन। अनि साथै जब उहाँ यरुसलेममा प्रवेश गर्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ म एउटा त्यो पद पढिदिइहाल्छु, त्यो चाहिँ कहाँ छ भने तपाईँले पल्टाउनु पर्दैन। जब उहाँ यो निकै रोचक छ, मर्कुस 11 जब उहाँ चाहिँ यरुसलेममा प्रवेश गर्दै हुनुहुन्थ्यो, उहाँले चेलालाई के भन्नुभयो भने, पठाउनु भयो दुईजनालाई अनि भन्नुभयो, आफ्नो सामुन्नेको गाउँमा जाऊ र त्यसभित्र पस्न साथ तिमीले एउटा गधाको बच्चा जसमाथि कुनै मानिस बसेको छैन बाँधिएको भेट्टाउनेछौ, त्यसैलाई फुकाएर ल्याऊ। फुकाएर ल्याए अनि के भयो? मर्कुस 11:7 भएछ, अनि तिनीहरूले त्यस गधाको बच्चालाई येशु कहाँ ल्याए र त्यसमाथि आफ्ना लुगाहरू ओछ्याए अनि उहाँ त्यसमाथि बस्नुभयो अनि त्यो गधाले उहाँलाई बोकेर हिँड्यो। अब के भयो त यसमा? कहिले पनि कोही पनि नबसेको अनि मान्छे बोकेर हिँड्ने अभ्यासै नगरेको गधामाथि बस्नुभएको छ? म त बसेको छैन, तर मैले पढेको चाहिँ छु, सुनेको छु, त्यो सजिलो हुँदैन, उसलाई बसमा राख्नु सजिलो हुँदैन किनभने उसलाई मान्छे बोक्ने बानी छैन। तर जब स्वर्गका परमेश्वर अनि त्यो गधाको पनि सृष्टिकर्ता आएर उसमाथि बस्नुभयो, उहाँले त्यसलाई आफ्नो वशमा पार्नुभयो। ऊ आत्तिएन, तर उहाँलाई लिएर यरुसलेम सहरमा छिर्यो। हामी देख्छौँ येशु ख्रिस्टले सबै कुराहरू आफ्नो वशमा पार्न सक्नुहुन्थ्यो, समुद्रभित्रको माछादेखि लिएर कहिले पनि कोही नबसेको गधा समेत, अनि त्यो घ्याम्पोमा भएको पानीदेखि लिएर समुद्रमा आएको आँधीसम्म सबै कुरा उहाँको वशमा छ। अनि त्यसले हामीलाई आनन्दित तुल्याउनु पर्दैन कि मेरो जीवनमा भएका आँधी बेरीहरू, दुःख कष्टहरू जेसुकै छ, यो सब उहाँको वशमा छ, यो सबै कुरा उहाँले वशमा पार्न सक्नुहुन्छ। यहाँ भनेको छ उहाँले सबै कुरा, 21 पद, सबै कुरा आफ्नो वशमा पार्न सक्नुहुन्छ, सबै कुरा, कुनै पनि कुरा छैन उहाँको वशमा नभएको, सबै कुरा। एक दिन शैतान र त्यसका दूतगणलाई पनि उहाँले नरकमा, त्यो अथाह कुण्डमा फ्याँकिदिनुहुनेछ। अनि एक दिन जब यो संसारमा उहाँ आउनुहुनेछ, यो संसारका जुनसुकै ठुलो राज्यहरू किन नहोस् उहाँले वशमा पार्नुहुनेछ। हाम्रो विश्वास बढ्छ जब हामी यो देख्छौँ कि हाम्रो प्रभु येशू ख्रिस्ट सबैमाथि अधिकारी हुनुहुन्छ। उहाँ बौरी उठ्नुभयो अनि ठिक त्यसरी नै उहाँले हामीलाई बौरी उठाउनुहुनेछ, हामीलाई बदल्नुहुनेछ।
यसको सानो झलक हामी योना 11 देख्छौँ जहाँ लाजरसलाई उहाँले बौरी उठाउनु भयो, त्यसरी उहाँले पनि हामीलाई बौरी उठाउनुहुनेछ। त्यसैले प्रिय विश्वासीहरू, अब तेस्रो कुरा हामी हेरौँ, हाम्रो व्यवहारिक कर्तव्य जिम्मेवारी। चारको एक पद, चार अध्यायको एक पद, यस कारण मेरा अति प्रिय र तिर्सना गरिएका भाइहरू हो, हे मेरा आनन्द र मुकुट हो, प्रभुमा यही प्रकारले स्थिर रहो मेरा प्रियहरू। ख्रिस्टको आगमनले हामीलाई प्रभाव पार्नुपर्छ। ख्रिस्टको दोस्रो आगमनको शिक्षाले हाम्रो जीवनमा व्यवहारिक कुराहरूमा बदली ल्याउनुपर्छ, जीवनलाई हामीलाई नयाँ दृष्टिकोण दिनुपर्छ, ताकि हामी यो संसारको कुराहरूमा अल्झेर नबसेका हौँ। ख्रिस्टले सबै कुराहरू आफ्नो बसमा पार्नुहुनेछ, उहाँका शत्रुहरू समेत, शैतान समेत, अनि साथै हाम्रो जीवन, हाम्रो शरीरमा भएको पाप स्वभाव समेत। अनि त्यसपछि के हुनेछ, त्यहाँ केवल धार्मिकता मात्रै, त्यहाँ पाप र सिद्धताहरू हुनेछ, त्यहाँ महिमा हुनेछ। अनि यो कुराले हामीलाई यो प्रश्न गर्नुपर्छ, हो प्रभु धन्यवाद, अब म के गरौँ तपाईँको निम्ति? अनि पावलले भन्छन्, के गर्ने म बताउँदैछु, के गर्ने, स्थिर रहौ, यति मात्रै हो, स्थिर रहौ। त्यसैले यहाँ पहिलो कुरा ध्यान दिनुहोस्, फिलिपीका विश्वासीहरूप्रति पावलको कस्तो स्नेहपूर्ण प्रेम अनि वास्ता हामी देख्छौँ। उनीहरूलाई कसरी सम्बोधन गरेका छन्, चार पद, मेरा अति प्रिय र तिर्सना गरिएका भाइहरू, मेरो आनन्द र मुकुट, मेरा प्रियहरू, कस्तो राम्रो शब्दहरू विश्वासीहरूलाई भन्दैछन्। अविश्वासीहरू नागरिकहरू होइनन्, तर जो ख्रिस्टमा भाइहरू हुन्, शरीरमा होइन तर आत्मिक रूपमा एउटै परिवार, उनीहरूलाई भन्दैछन्। अनि हामीलाई पनि, फिलिपीका विश्वासीहरू पावलका अति प्रिय थिए, दुईचोटि भने मेरा प्रियहरू, मेरा प्रिय, अनि उनीहरूको निम्ति तिर्सना गर्थे, तिर्सना गरिएका भाइहरू, अर्थात् यी विश्वासीहरूसँग हुन मनपर्थ्यो पावललाई। तपाईँहरूलाई यहाँ ठुलो एउटा चुनौती दिन चाहन्छु, तपाईँले भन्नुहुन्छ म ख्रिस्टको हुँ, त्यसो भए के तपाईँ ख्रिस्टका जनहरूसँग हुने तिर्सना गर्नुहुन्छ? तपाईँ कोसँग समय धेरै बिताउनुहुन्छ? पावल त उनीहरूसँग हुन चाहिरहेका थिए, तिर्सना गरिरहेका थिए, उनीहरूसँग रहन, उनीहरूसँग सङ्गति गर्न, उनीहरूसँग कुरा गर्न। पावलले यहाँसम्म भने कि तिमीहरू मेरो हृदयमा छौ, म तिमीहरूको साह्रै तिर्सना गर्छु, मैले तिमीलाई हृदयमा बसालेको छु, फिलिपी 1:7-8 पद, अति नै तिर्सना गरिए। हामी पनि परमेश्वरको सन्तान हौँ भने हामी एकअर्काको तिर्सना गर्नुपर्छ। संसारका मानिसहरूसँग हामी समय बिताउँछौँ तर विश्वासीहरूको वास्ता गर्दैनौँ भने त्यहाँ आत्मिक समस्या छ। र साथी पावलले यहाँ उनीहरूलाई के भने, मेरो आनन्द र मुकुट हो, मेरो आनन्द हो तिमीहरू, तिमीहरू मेरो आनन्दहरू हो। किन आनन्दहरू? किनभने उनीहरू सत्यतामा हिँडिरहेका थिए। योहन्नाले भनेका छन् मेरा छोराछोरीहरू सत्यतामा हिँडिरहेका छन् भने सुन्नुभन्दा ठुलो आनन्द कुनै छैन। अनि पावलले भने तिमीहरू मेरो आनन्द हो, अर्थात् फिलिपीकाहरू सत्यतामा हिँडिरहेका थिए। साथ हेर्नुहोस् न, यहाँ फिलिपीका विश्वासीलाई भनेछन् तिमीहरू मेरा मुकुटहरू हो, यस्तो भनेन पावलले म तिमीहरूको मुकुट हुँ। हेर त, पावलले तिमीलाई सुसमाचार सुनाए, पावलले तिमीलाई सिकाइरहेछ, पावलको प्रचारहरू सुनिरहेछ, पावलको पत्रहरू पाइरहेछ, म तिमीहरूको मुकुट हुँ भनेनन्, तर तिमीहरू मेरा मुकुटहरू हो। अनि जब ख्रिस्टको सामु बिनेछु मेरो आनन्द हुनेछ, तिमीहरू मेरो मुकुट हुनेछ। पावलले यस्तो भनेनन्, मेरो प्रचारहरू चाहिँ मेरो मुकुट हुनेछ ख्रिस्टको सामु बिदा, मेरो परिश्रमहरू मेरो मुकुट हुनेछ त्यस दिन, मेरो सबै मैले ख्रिस्टको निम्ति गरेका दुःखहरू मेरो मुकुट हुनेछन्। होइन होइन, त्यो भनेनन्। यति भने, प्रिय विश्वासीहरू तिमीहरू मेरो मुकुट हो। मुकुटले चाहिँ इनामलाई पनि जनाउँछ, जसलाई पावलले ख्रिस्टमा जितेका थिए ती व्यक्तिहरू पावलका इनामहरू थिए। अन्तिममा अब यो स्थिर रह भन्ने शब्दलाई ध्यान दिउँ, यो अर्थी, हामी स्वर्गको नागरिक भएकोले अनि हामीसँग त्यो धन्यको आशा भएकोले हामीले गर्नुपर्ने के हो भने प्रभुमा यही प्रकारले स्थिर रह भनेको तिमीहरूको खुट्टाहरूलाई बलियो बनाएर राख, नहल्लियो, स्थिर हो, अचल खालको, हल्लिन नसक्ने, जहाँ उभिएका छौ त्यहाँ उभिरह। हामी कहाँ उभिएका छौँ? हामी ख्रिस्टको क्रुसमा उभिएका छौँ, अनि ख्रिस्टको आगमनको त्यो धन्यको आशामा उभिएका छौँ,
अनि त्यहीँ हामी उभिनुपर्छ स्थिर भएर, हामी विश्वासमा उभिनुपर्छ, हामी प्रभुमा उभिनुपर्छ, उहाँमा ध्यान लगाइरहनुपर्छ, अचल रहँदै प्रभुको काममा स्थिर रहँदै अचल रहँदै उहाँको सामर्थ्यमा हामी उभिनुपर्छ। प्रिय विश्वासीहरू, न डगमगिनुहोस्, पछि नहट्नुहोस्, सम्झौता नगर्नुहोस्, तर स्थिर भइ उभिनुहोस्। प्रभु आउनुभन्दा अगाडि हामीले गर्नुपर्ने कामहरू धेरै छन्, अनि त्यो कामहरू उनीहरूले मात्र गर्न सक्छन् जो स्थिर भएर उभिएका छन् प्रभुमा। त्यसैले यी शिक्षाहरूको कारणले हाम्रो सोचाइहरूलाई हामी ठिक बनाऊ, स्वर्गका कुराहरूमा हामी धेरै ध्यान लगाउँ, अनि अझ अर्थपूर्ण तरिकाले भजनहरू गाउने गरौँ, हाम्रो प्राथमिकताहरूलाई ठिक ठाउँमा राख्ने गरौँ, अनि यही कुराहरूबाट नै हामीले सान्त्वना पाउनेछौँ। हो, हाम्रो समस्याहरू होलान्, हाम्रो बोझहरू होलान्, भारहरू होलान्, तर स्वर्गमा हेर्नुहोस् जहाँ तपाईँको नागरिकता छ, प्रभुको बारेमा विचार गर्नुहोस्, तपाईँको इनामको बारेमा विचार गर्नुहोस्, पाप रहित भएर अनन्त महिमामा हामी सदाको लागि रहने त्यो आनन्दको बारेमा विचार गर्नुहोस्, अनि एकअर्कालाई प्रेम गर्नुहोस्, तीर्सना गर्नुहोस्, एकअर्कासँग संगति गर्ने तीर्सना गर्नुहोस्। प्रभुले आशिष दिनुहुनेछ।